नमस्कार साथीहरू, स्वागत छ तपाईँले O-DataApps मा। साथीहरू, म तपाईँलाई आज सिकाउनेछु अनलाइनबाट मेरोशेयर अकाउन्ट र डिमेट अकाउन्ट कसरी बनाउने, कसरी क्रिएट गर्ने। घरमा बसी आफ्नो मोबाइल फोनबाट, ल्यापटपबाट आफ्नो डिमेट अकाउन्ट र मेरोशेयर अकाउन्ट कसरी क्रिएट गर्ने। साथीहरू, तपाईँको बढी समय नलिई म अगाडि बढ्न चाहन्छु। साथीहरू, म तपाईँलाई लिएर जाँदैछु आफ्नो फोनको स्क्रिनमा। त्यहाँबाट म सबै प्रोसेस तपाईँलाई देखाउनेछु। कसरी चाहिँ मेरोशेयर अकाउन्ट क्रिएट गर्ने, कसरी चाहिँ डिमेट अकाउन्ट क्रिएट गर्ने, कसरी भेरिफाई गर्ने, मैले चाहिँ स्टेप बाई स्टेप सबै सिकाउने स्क्रिनमा आइसकेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ चाहिँ यहाँ माथि चाहिँ नासा सिक्युरिटी लेखेर सर्च गर्नु होला। त्यसपछि तपाईँको यस्तो अप्सन आउँछ, सेकेन्डमा नासा सिक्युरिटी लेखेको छ, त्यहाँ चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँको यस्तो साइट खुल्छ। त्यसमा चाहिँ तपाईँले गएर साथीहरू यहाँ चाहिँ क्रिएट डिमेट अकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यस्तो सर्फेस हुन्छ, जहाँ तपाईँले फर्स्टमा दिएको छ आफ्नो फर्स्ट नेम चाहिँ लेखिहाल्नु होला। तपाईँको जे नाम हुन्छ त्यो हाल्नु होला। त्यसपछि तपाईँको मिडल नेममा चाहिँ के छ त्यो हाल्नु होला अनि लास्ट नेम हाल्नु होला। मिडल नेम छैन तपाईँको नेम र लास्टमा थर्ड छ भने मिडल नेम छोड्दा हुन्छ, लास्टमा चाहिँ हाल्नु होला। जसरी म यहाँ छोडेको छु, लास्टमा मात्र कुमारी छ, मैले कुमारी मात्र लेख्छु। त्यसपछि यहाँ के भन्दैछ फोन नम्बर, तपाईँले कुन नम्बरबाट आफ्नो डिमेट अकाउन्ट खोल्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ यहाँ दिनु होला। म यहाँ नम्बर हाल्छु आफ्नो। त्यसपछि चाहिँ अल्टरनेटिभ नम्बर चाहिँ जुन पनि राख्दा हुन्छ, तपाईँ आफ्नो राख्नु चाहिँ बुवाको राख्नु चाहिँ घरमा कसैको राख्दा पनि हुन्छ। त्यसपछि इमेल आइडी चाहिँ एकदमै आवश्यकता छ, त्यो हाल्नु होला। त्यसपछि डेट अफ बर्थ चाहिँ ठिक हाल्नु होला, नागरिकता मिले जस्तो। डिफ्रेन्ट भए एप्रुभल हुँदैन, रिजेक्ट हुन्छ तपाईँको फर्म। म यहाँ हाल्छु डेट अफ बर्थ। चाहिँ मेल फिमेलमा सिलेक्ट गर्नु होला। यहाँ फिमेलको म खोलिरहेको छु, फिमेल सिलेक्ट गर्छु। त्यसपछि तपाईँको सिटिजन नम्बर आफ्नो हाल्नु होला अनि इस्यु फ्रम कहाँबाट तपाईँको नागरिकता बनेको छ त्यो चाहिँ रेजिस्ट्रेसनमा हाल्नु होला। अनि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको पासपोर्टको पनि छ तलतिर। तपाईँको पासपोर्ट छ भने पासपोर्टको हाल्न सक्नुहुन्छ, छैन भने त्यहाँ छोड्दा पनि हुन्छ। यहाँ चाहिँ रौटहटबाट चाहिँ बनेको पनि रौटहट सिलेक्ट गर्छु। अनि त्यसपछि नागरिकता जारी मिति, नागरिकताको जारी मिति पछाडितिर हुन्छ नागरिकताको, त्यो चाहिँ यहाँ हाल्नु होला। नेपालीमा हाल्दा चाहिँ यहाँ एडीमा अटोमेटिकली हाल्छ। त्यसपछि सिजन इस्यु डेट, नागरिकता बनेको चाहिँ मिति यहाँ हाल्नु होला, नागरिकता पछाडितिर हुन्छ। त्यसपछि प्यान नम्बर छ भने प्यान नम्बर हाल्नु होला, न त नहाल्दा पनि हुन्छ। त्यसपछि फ्यामिली डिटेल्समा तपाईँको ग्रान्डफादर नेम अनि फादर नेम, मदर नेम चाहिँ हाल्नुपर्छ, त्यो चाहिँ प्रपर हाल्नु होला। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ तल हेर्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने विवाहितमा सिलेक्ट गर्नु होला, सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा सिलेक्ट गर्नु होला। यहाँ चाहिँ विवाहित महिलाको म चाहिँ एकाउन्ट बनाइरहेको छु। त्यस यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सिङ्गल, तपाईँ विवाहित हुनुहुन्छ भने विवाहितमा सिलेक्ट गर्नु होला, सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा सिलेक्ट गरेर नेक्स्ट गर्नु होला। त्यसपछि अर्को सर्फेस खुल्छ, केही छिनको लागि टाइम लाग्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आइसकेको छ अर्को सर्फेस। अरू रेसिडेन्ट फ्रम आउटसाइड नेपाल छैन, नो गर्नु होला, नेक्स्ट गर्नु होला। त्यसपछि अर्को फर्म चाहिँ खुल्छ, त्यसमा चाहिँ कन्ट्री सिलेक्ट गर्नु होला। त्यसपछि प्रोभिन्स नम्बर सिलेक्ट गर्नु होला अनि त्यसपछि डिस्ट्रिक्ट सिलेक्ट गर्नु होला। अनि त्यसपछि के भन्दैछ कुन नगरपालिकामा चाहिँ तपाईँको घर पर्छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। यहाँ चाहिँ मौलापुर नगरपालिकामा सिलेक्ट गर्छु। त्यसपछि वार्ड नम्बर कति पर्यो त्यो चाहिँ हाल्नु होला। टोल छ टोल हाल्नु होला, कुनै कुनै गाउँमा टोल हुँदैन, तर भयो भने हाल्नु, अन्त गाउँको नाम हाल्नु। अनि नेक्स्टमा चाहिँ के छ चाहिँ होम ब्लक नम्बर छ, त्यो नहाल्दा पनि हुन्छ, सिधै स्टार लागेको मात्र भर्नु होला। त्यसपछि फोन नम्बर मात्र हाल्नु होला। मैले यहाँ वार्ड टोलमा हालेपछि डाइरेक्ट फोन नम्बर हाल्छु। फोन नम्बर हाल्छु। तपाईँको पर्मानेन्ट रेसिडेन्ट छ भने यस गर्नु होला, अन्त अर्को सिलेक्ट गर्नु। नेपाल सिलेक्ट गर्छु। अर्को छ बसोबास, अर्को छ अहिलेको पर्सा छ,
त्यसपछि चाहिँ वार्ड नम्बर चाहिँ 16 रहेछ अहिले। टोल चाहिँ नागोबा छ वीरगञ्ज, नगरपालिका चाहिँ वीरगञ्ज रहेको छ। म सेम फोन नम्बर नै हाल्छु यहाँ। फोन नम्बर हालेपछि म नेक्स्ट गर्छु यहाँबाट। फेरि अर्को सर्फेस खुल्छ अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्न। अर्को फर्ममा तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क डिटेल्स मागिरहेछ। यहाँ चाहिँ एकदमै ध्यानपूर्वक तपाईँ आफ्नो एकाउन्ट नम्बर दिनु होला। जुन एकाउन्टमा तपाईँले मेरोसेयर एकाउन्ट चाहिँ जोड्न चाहनुहुन्छ त्यो एकाउन्ट नम्बर यहाँ हाल्नु होला। म एकाउन्ट नम्बर यहाँ दिन्छु आफ्नो। कुन ब्याङ्क हो त्यो ब्याङ्क चाहिँ सिलेक्ट गर्नु होला अनि कुन ब्रान्चको कहाँको हो त्यो चाहिँ सिलेक्ट गर्नु होला। ब्रान्च शाखा ब्रान्च चाहिँ कहाँ रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। अलि बढी भएर वीरगञ्ज आइसक्यो। त्यसपछि म फेरि नेक्स्ट गर्छु। चाहिँ फर्म छ अकुपेसन, तपाईँको व्यवसाय चाहिँ के रहेछ। मैले एउटा लेडिजको भनिरहेको छु, त्यही भएर म यहाँ चाहिँ नर्मली नै हाल्छु, हाउसवाइफ नै हाल्छु। तपाईँ चाहिँ जुन पेसामा हुनुहुन्छ तपाईँ हाम्रो पेसा हाल्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ डकुमेन्ट अपलोडको अप्सन आउँछ। त्यसपछि आफ्नो डकुमेन्ट अपलोड गर्नु होला। पासपोर्ट साइजको 50 साइज फोटो हाल्नुपर्छ। त्यसपछि नागरिकता हातमा लिएर सेल्फी लिएर हाल्नुपर्छ। अनि त्यसपछि नागरिकताको अगाडि पछाडिको 2टा फोटो हाल्नुपर्छ। अनि त्यसपछि तपाईँको सिग्नेचर अनि त्यस दायाँ बायाँको लेप्चा हाल्नुपर्छ। अनि तपाईँको हाउसको लोकेसन चाहिँ बनाएर हाल्नुपर्छ। त्यो एकदमै राम्रो बनाएर हाल्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। केही क्षणमा अर्को सर्फेस खुल्छ होला। एकदमै तपाईँले राम्रोपूर्वक पढ्नु होला। जेमा तपाईँ संलग्न हुनुहुन्छ त्यसमा यस गर्नु होला, छैन भने नो गर्नु होला। अब साथीहरू यहाँ चाहिँ नसा सेक्युरिटी ब्रान्च तपाईँको कहाँको ब्रान्च हो त्यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ यसमा टिक मार्क लगाइदिनु। आई हेभ अलरेडी अन्डरस्टुड कन्डिसन अब दया गरी केही टर्म कन्डिसन छ यसमा चाहिँ ओके गर्नु होला। त्यसपछि एप्लिकेन्ट नेम, यहाँ चाहिँ एप्लिकेन्ट जसको फर्म भरिराख्नु भएको छ त्यसको नाम यहाँ दिनु होला। अनि त्यसपछि पेमेन्ट यहाँ छ तपाईँको पेमेन्ट गरेपछि तपाईँको डिमेट अन हुन्छ। पेमा क्लिक गर्नु होला। अनि यहाँ तपाईँको प्रोसेसर इस्योबाट पेमेन्ट गर्नुहुन्छ कि खल्तीबाट। म चाहिँ इस्योबाट पेमेन्ट गर्छु। यहाँ चाहिँ आफ्नो लगइन आइडी पासवर्ड हाल्छु म। र फेरि टोकन आउँछ तपाईँको इस्युको पेमेन्टको लागि। यहाँ टोकन इन्ट्री टोकनमा हाल्नु होला। आइसक्यो, म हालिदिन्छु। अनि त्यसपछि कन्टिन्यू टु पेमेन्ट गरिदिन्छु। कन्फर्म पेमेन्ट कन्फर्म। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मैले यहाँ डिमेट चाहिँ आफ्नो डिमेटको पेमेन्ट गरिसकेँ। डिमेट एकाउन्ट रजिस्टर्ड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। फ्री अफ 200 पेमेन्ट। त्यसपछि अगाडि यहाँ फेरि यसो गर्दाखेरि फेरि तपाईँको हटिहाल्छ। फेरि ब्रान्च सिलेक्ट गर्नु होला अनि टर्म कन्डिसनमा ओके गर्नु होला। एप्लिकेन्ट नेममा चाहिँ यहाँ हाल्नु होला। अनि त्यसपछि चाहिँ यहाँ नेक्स्ट गर्नु होला। सबै ब्लू टिक भएपछि यहाँ नेक्स्ट गर्नु होला। यहाँ के भन्दैछ, डु यु वान्ट टु ओपन अनलाइन ट्रेडिङ एकाउन्ट फ्रम दिस डिमेट एकाउन्ट। तपाईँको एकाउन्ट नम्बर अहिले नै ट्रेडिङ एकाउन्ट अहिले नै खोल्न चाहनुहुन्छ भने यस गर्नु होला। तपाईँलाई लाग्छ पछि म खोल्छु त्यसपछि नो गर्नु होला। तर सबभन्दा सहज तरिका हो अहिले नै खोल्दाखेरि राम्रो हुन्छ। तपाईँको डिमेट एकाउन्ट, ट्रेडिङ एकाउन्ट अनि मेरोसेयर एकाउन्ट सबैको सँगै आइहाल्छ। त्यसो भए अहिले नै खोल्दा राम्रो हुन्छ। म यस गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू
सबै डकुमेन्ट मेरो रेडी छ। अनि ट्रेडिङ तपाईँको मेरोशेयर एकाउन्ट, डिमेट एकाउन्ट, ट्रेडिङ एकाउन्ट तिनटै एकैचोटि मैले मेरो खोलिसकेको छ यहाँ। त्यसमा म कन्टिन्यू गरिदिन्छु डाइरेक्ट केही नगरिकन। अनि ल तपाईँको एकाउन्ट क्रिएट भयो, तपाईँको डिमेट एकाउन्ट, मेरोशेयर एकाउन्ट अनि त्यसपछि तपाईँको ट्रेडिङ एकाउन्ट, तिनटै एकाउन्ट एकैचोटि अन भयो। यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।